छ कि यो 2021 ले मैले यो वर्ष हाम्रो बोर्डले चाहिँ जति काम गर्यो त्यो आगामी समयले नै मूल्याङ्कन गर्छ र मलाई विश्वास छ कि पाटन जेसीले जुन गरिमा र प्रतिष्ठा बनाए त्यो सभापरि नै छ र यस गौरवका यही साथ म गौरवका साथ भन्न चाहन्छु नेपाल जेसिसमा वर्ष 2021 क्षेत्र गमा उत्कृष्ट शाखाको रूपमा हुन पाउँदा एकदमै भार विभोर भएका छौँ हामी। यसै गरी हामीले विभिन्न अवार्डहरू जित्न सफल भएका छौँ। सौभाग्य दिनुभएकोमा म स्पेसली 2021 का प्रेसिडेन्ट जर्जन लगायत उहाँको बोर्डको टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र हामीले जेसिसमा चाहिँ कुनै पनि यसरी प्लेटफर्म पाउन साथै आफ्नो प्रशंसा गर्न पनि छोड्नुहुन्न। म छोटकरीमा म 1 मिनटमा मैले आफ्नो जेसिस क्यारियरमा मैले पाएको मेरो उपस्थितिलाई म यहाँ तपाईँहरू सामु निवेदन गर्न चाहन्छु। मैले 1982 मा जेसिस जोइन गरेको, लगत्तै 1989 को म यस शाखाको प्रेसिडेन्ट भएँ र 2090 मा म नेपाल जेसिसको पब्लिक रिलेसन अफिसर, 2093 मा म नेपाल जेसिसको टिम डाइरेक्टर, 1995 मा म नेपाल जेसिसको ट्रेजरर हुँदै 1996 मा नेपाल जेसिसको एक्जिक्युटिभ भाइस प्रेसिडेन्टसम्म हुने मैले सौभाग्य पाएँ। पाटन नाइट्स ट्रेनिङ भर्चुअल अनलाइन एकाडेमीलाई अगाडि बढाउँदै यो वर्ष पाटन जेसिस नेपाल जेसिसको चारवटै क्षेत्रमा भर्चुअल र फिजिकल कार्यक्रमहरू लिएर आउनेछ। वर्ष 2022 हाम्रो लागि एकदमै च्यालेन्जिङ र अपर्च्युनिटीको वर्ष रहेको म यहीँबाट जानकारी गराउँदछु। हामी प्रत्येक 15,000 युवाहरूको ढुकढुकीमा पुग्ने प्रयत्न गर्नेछौँ। म यहीँबाट मेरो वर्ष 2022 का सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु। इट्स टाइम टु टेक टाइट योर सिट बेल्ट, वी आर फ्लाइङ हाई, बी रेडी। सँगसँगै हामी नेपाल जेसिससँग पनि सहकार्य गर्नेछौँ र मलाई विश्वास छ हाम्रो आदरणीय नेता 15,000 युवाको ढुकढुकी अति नै सरल मृदभाषी सधैँ सहयोगका लागि तत्पर हाम्रो नेता वर्ष 2022 का राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर लालमणि भण्डारीज्यू, असाइन नेसनल भाइस प्रेसिडेन्ट आफूले यहाँ आफ्नो प्रस्तुति दिन पाउँदा निकै नै गौरवान्वित महसुस गरेको छु। म धन्यवाद दिन चाहन्छु पाटन जेसिसलाई वर्ष 2022 को लागि मलाई राष्ट्रिय उपाध्यक्षमा
निर्वाचित गराउन सहयोग गर्नुभएकोमा साथै एनएससीका सम्पूर्ण शाखा तथा शाखाका पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारण हो आज म यहाँ आएर एज अ असाइन नेसनल भाइस प्रेसिडेन्ट हजुरहरूको समक्ष बोल्न पाइरहेको छु। पोखराको 48औं राष्ट्रिय महाधिवेशनबाट राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएर विजय प्राप्त गरिरहँदा मलाई आफ्नो घर राम्रो बनाउनुपर्छ, तपाईँहरू घर छोडेर बाहिर जान पाउनुहुन्न भनेर एरिया क्षेत्र गको लागि निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बनाइदिनु भएकोमा म राष्ट्रिय अध्यक्षज्यूलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी मलाई क्षेत्र गका सम्पूर्ण शाखा अध्यक्ष सँगसँगै वर्ष 2021 का सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरू र अग्रज व्यक्तित्वहरूको आशीर्वादले गर्दा तपाईँहरूकै क्षेत्रमा सँगसँगै देशभरिका जेसिस मनहरूले वर्ष 2022 को लागि कार्यकारिणी उपाध्यक्ष बनाइदिनु भएको छ। मैले यहाँहरूको यो गुण मैले वर्षभरि आफ्नो कार्यकुशलता तपाईँहरू सामु प्रस्तुत गरेर तपाईँहरूको गुण तिर्नेछु र सम्पूर्णलाई मैले अन्तर्हृदयबाट एकमुष्ट रूपमा यहीँबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको जेसिस आन्दोलनमा पाटन जेसिसले पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु र अबका नयाँ नेतृत्वले पनि त्यो प्रभावकारी भूमिकालाई निरन्तरता दिनेछ भन्ने विश्वास पनि दिएको छु र त्यो विश्वासका साथ म यो नयाँ टिमलाई प्रोफेसरको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। जेसिसका ती विशिष्ट चरित्रहरूका कारण यो समाजमा स्थापित संस्था भएको छ। जेसिस स्थापनाको औचित्य अब भनेर बताइरहनु पर्ने छैन, नागरिकहरूले त्यसलाई महसुस गर्दै गएको अवस्था निर्माण भइसकेको छ। त्यसले गर्दाखेरि जेसिसको निरन्तरको क्रियाशीलताले युवाहरूलाई एउटा सत्मार्गमा लाने, सक्षम बनाउने र उनीहरूलाई एउटा व्यवसायिकतातर्फ उद्यमशीलतातर्फ चाहिँ अभिप्रेरित गर्दै त्यसका लागि अनुकूल वातावरण निर्माणका लागि राम्रो लबी गर्न सक्ने हैसियत जेसिसले राख्छ। अब यो सन्दर्भमा हामीले कति भूमिका खेलेका छौँ मलाई थाहा छैन, तर जेसिसको एउटा आवश्यकता औचित्य के छ भन्दाखेरि जुन युवाहरूलाई उद्यमशीलतातर्फ प्रेरित गर्ने भनेर हामीले भन्छौँ र त्यसतर्फ गरिराखेको पनि देखिन्छ र त्यसका लागि राज्यका नीति नियमहरू अनुकूल छन् कि छैनन्, उद्यमशीलतामा प्रवेशका लागि अनुकूल छन् कि छैनन् भन्ने समीक्षा गरेर त्यसका लागि राज्यलाई पनि हामीले चाहिँ एडभाइस गर्न सक्ने एउटा त्यो क्यालिबर जेसिसले राख्नुपर्छ भन्ने मलाई लाग्छ। जेसिसको नयाँ टिम राष्ट्रिय अध्यक्ष पनि यही हुनुहुन्छ, भारत जेसिसका अध्यक्ष पनि यही हुनुहुन्छ। जेसिसको टिममा अब त्यो ढङ्गले पनि हामीले पोलिसी लेभलमा पनि युथहरूलाई चाहिँ तपाईँको यो के अरे उद्यमशीलतातर्फ प्रेरित गर्ने सन्दर्भमा के भन्नुपर्ने हुन्छ, कहाँ करेक्सन गरेर भन्नुपर्छ, त्यसलाई पनि समीक्षा गरेर वेल इन्भाइरोमेन्ट निर्माण गर्ने सन्दर्भमा पनि जेसिसले काम गर्न सक्छ। किनभने युवाको तागतले हरेक परिवर्तनलाई सम्भव बनाउन सक्छ, युवाको तागतले हरेक च्यालेन्जहरूलाई फेस गर्न सक्छ। त्यसकारण युवाहरूको उद्यमशीलतातर्फको के अरे आकर्षण बनाउने सन्दर्भको काम जुन गरिरहेका छ, सँगसँगै त्यसका लागि अनुकूल इन्भाइरोमेन्ट बनाउने सन्दर्भमा पनि यही हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ, यहाँको नगरपालिकाले बनाउने नियम कानुनहरूले पनि यो उद्यमशीलता गर्नेहरूलाई चाहिँ प्रेरित गर्न सक्ने ढङ्गले चाहिँ काम गर्ने वातावरण बनाउनका लागि पनि जेसिसले रोल प्ले गर्न सक्छ। यो सन्दर्भमा पनि काम गरोस् जेसिसले भन्ने मैले आग्रह गर्न चाहन्छु। सँगसँगै एउटा सक्षम युवा जनशक्ति निकाल्ने सन्दर्भमा जुन एउटा नियमित इन हाउस ट्रेनिङ जेसिसले गर्दै आएको छ र त्यसको आउटपुट देखि पनि रहेको छ। विभिन्न सङ्घ संस्थामा जेसिस प्रोडक्ट लिडरसिप भएपछि क्विक डिसिजन गर्न सक्ने, फास्ट डिसिजन गर्न सक्ने, एउटा के अरे विल पावर होइन हाई कन्फिडेन्स सो गर्न सक्ने त्यो पात्रहरू देखिनु भएको छ। त्यो जेसिसको एउटा प्रोडक्ट हो, त्यसको आउटपुट देखि पनि राखेको छ। अब सँगसँगै मेरो आग्रह के छ भने सम्भव हुन्छ हाम्रा विधि विधान नियम विधानले दिन्छ भने यो ट्रेनिङ सोसाइटीलाई आवश्यक ट्रेनिङहरू प्रोभाइड गरेर नन जेसिसहरूलाई पनि हामीले चाहिँ सक्षम बनाउने सन्दर्भमा यो के अरे ट्रेनिङको चाहिँ तपाईँहरू प्लान गर्न सक्छौँ कि सक्दैनौँ त्यसतर्फ पनि नेतृत्वले सोच्ने हो कि हामी आफ्नो घरभित्र आफ्नो परिवारभित्र काम गरिराखेका छौँ, बाहिरको युवाहरूसँग पनि जोडिनका लागि चाहिँ ढङ्गले हामीले अगाडि बढ्न सक्ने अवस्था रहन्छ कि रहँदैन, यो बहस पनि जेसिसको नेतृत्व अथवा जेसिसको टिममा प्रारम्भ होस् भन्ने मैले आग्रह गर्न चाहन्छु। अर्को जेसिसको विशेषताको कुरा गर्दा आफ्नो जुन आस्थामा विधिको शासनको कुरा जुन जेसिसले गर्छ, यो विधिको शासनको कुरा गरिरहँदाखेरि पञ्चायती शासनै हल्लिन्थ्यो, पञ्चहरू डराउँथे, त्यति बेलाको प्रशासकहरू डराउँथे। जेसिसको कार्यक्रममा चाहिँ तपाईँको सिआइडी राखेर मात्र कार्यक्रम गर्न दिने अवस्था रहन्थ्यो भने यो शासकलाई दर्शाउने जुन तपाईँहरूको विधिको शासनप्रतिको कमिटमेन्ट छ, त्यो कमिटमेन्टको निरन्तरता जरुरी छ। र आजको दिनमा आएर हामी कमिटमेन्ट त गरिराखेका छौँ, तर साँच्चै विधिको शासन भएको छ कि छैन भन्ने सन्दर्भमा हामीले त्यसमा पनि काम गर्न सक्ने अवस्था रहन्छ। अघि के अरे पत्रकार महासङ्घसँग सहकारीको कुरा गर्नुभयो भाइसका अध्यक्षजीले, म उहाँको त्यो प्रस्तावलाई हृदय स्वीकार्छु र के
गर्न सकिन्छ हामी सँगै बसेर छलफल गरेर अगाडि बढौँ। यो विधिको शासनको सन्दर्भ मेयर साहब पनि हुनुहुन्छ। अब पालिकालाई पनि हामीले सरकार भनिरहेका छौँ। यो पालिकामा के अरे मेयर साहबले 5 वर्षमा कति नियम कानुन बनाउनु भयो र बनेका नियम कानुनको विधिसँग ढङ्गले वाली नगरपालिकाले हिँड्नु भयो कि भएन भनेर रिसर्च गर्न डिस्ट्रिक्टले फन्डिङ गर्न सक्छ, त्यहाँ पत्रकार महासंघ सँगसँगै सहकारी गर्न सक्छ। हामीले विधिको शासनको कमिटमेन्टको कुरा गरिरहँदाखेरि त्यसप्रति सबैको लाइफको ध्यान खिच्दै गर्दाखेरि हामीले विधिको शासनको सही अभ्यास हाम्रो सोसाइटीमा भएको छ कि छैन, हाम्रा सरकारका अङ्गहरूले गरिराखेका छन् कि छैनन्, त्यो रिसर्च गर्नका लागि चाहिँ तपाईँको सहकारी गर्न सक्ने ठाउँ रहन्छ। यो गऱ्यौँ भनेपछि हामीले राम्रो आउटपुट हुन्छ। हाम्रो कमिटमेन्ट त छ, तर कमिटमेन्ट पछिको चाहिँ तपाईँको आउटपुट के छ त भन्ने सन्दर्भमा काम गर्छ। यस्ता धेरै युवा त्यो अघि मैले भने जस्तो युवालाई उद्यमशीलतातर्फ ल्याउनका लागि हाम्रा कुन ऐन कानुन नियम विनियमहरू बाधक छन् त रिसर्च गर्न सकिन्छ। त्यसका लागि मिडिया पर्सनहरूले त्यो रिसर्चको काम गर्न सक्नुहुन्छ। हाम्रो जुन कमिटमेन्ट हो त्यो कमिटमेन्ट सँगसँगै अब त्यसको त इम्प्लिमेन्ट र वेल इन्भाइरोमेन्ट निर्माण गर्ने सन्दर्भमा पनि हामीले सहकारी गर्न सक्छौँ। यो विषय जेसिस परिवारभित्र छलफलको विषय बनोस् र उपयुक्त लाग्यो भने पत्रकार महासंघसँग यी विषयहरूमा हामी सहकारी गर्न सक्छौँ भन्ने आग्रह गर्न चाहन्छु। यो मेरो नेपाल जेसिसका अध्यक्षजीलाई पनि हो, यो पाटन जेसिसका अध्यक्षजीलाई पनि हो। त्यसले गर्दाखेरि यो छलफल अलिकति वाइड ढङ्गले हामी काम गर्न सक्ने वातावरण बन्छ भन्ने मलाई लाग्छ। र अन्तमा जेसिसको मैले भने यसको औचित्यका बारेमा हामीले थपछुट्टै कुरा गरिराख्नुपर्ने छैन। युवाका क्षेत्रमा काम गर्ने, युवालाई सक्रिय बनाउने जुन एउटा अभियानमा जेसिस छ, यो अभियानमा निरन्तर रहोस्। समाजको एउटा आवश्यक र अनिवार्य अङ्गका रूपमा जेसिस स्थापित भएको छ र त्यो स्थापित गराउने सन्दर्भमा पाटन जेसिस 21औं पदस्थापना कार्यक्रम हामी 51औं गर्दैछौँ भने चाहिँ लामो होइन अवधि भयो भनेर हामीले अनुमानै राख्न सक्छौँ। जुन नेतृत्व राष्ट्रिय अध्यक्षको सङ्ख्या पनि पाटन जेसिसबाट प्रतिनिधित्व गर्ने राम्रो हामीले बनाउन सकेका छौँ। यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा पाटन जेसिसले जुन एउटा भूमिका खेल्दै आएको छ त्यो भूमिकाले सिङ्गो समाजलाई कहीँ न कहीँ फाइदा पुगेको छ। यसका लागि विशेष धन्यवाद तपाईँलाई दिन चाहन्छु। पाटन जेसिसको यो ढङ्गको निरन्तरता, सक्रियता र एउटा कमान्डिङ लिडरसिप, कन्फिडेन्ट लिडरसिप निर्माणको अभियानमा अझ तीव्रता रहोस्, यही शुभकामना दिँदै मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू यति गर्छु। धन्यवाद, नमस्कार। खुसी लागिरहेछ आज ललितपुर उड्यो भाइसँगलाई तपाईँले आजको यो सभ्य र भव्य कार्यक्रममा तपाईँले आमन्त्रण दिई विशिष्ट अतिथिको रूपमा राखिदिनुमा म पाटन जेसिस परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। सन् 2021 हाम्रा प्रेसिडेन्ट भाइ जाजरमानलाई म एकदम बधाई दिन चाहन्छु। उहाँको यस्तो अवस्थामा 1 वर्ष पहिलाको सालमा पनि म आएको थिएँ। 1 वर्ष चाहिँ थाहा नभएकोले भिडियो यतिका धेरै कार्य गर्नुभएकोमा उहाँलाई म सम्पूर्णलाई ताली बजाई उहाँलाई यति सम्मान अनुरोध गर्छु। साथै अब आउने 2022मा प्रवेश मन्त्रीको टिमलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँको पनि 1 वर्ष यस्तै राम्रोसँग बितोस्। अझ पाटन जेसिसलाई नेपालभरि पुर्याउनलाई मद्दत पुर्याउनलाई म अनुरोध गर्दछु। साथै अब ललितपुर उड्यो भाइसँग कुरा गर्दाखेरि ललितपुर उड्यो भाइसँगमा हाम्रो सामाजिक, धार्मिक इत्यादि अथवा व्यवसायिक मात्र नभइकन हामीले सामाजिक कार्यहरूमा धार्मिक कार्यमा उत्तिकै हामीले कार्य गर्दैछौँ। लगभग हाम्रो 2000 व्यवसाय हाम्रो सदस्यहरू छ। यसमा 30वटा वस्तुगत सङ्घहरू आबद्ध, लगभग हामीसँग 20,000 सदस्यहरूको हाम्रो उड्यो भाइ सङ्घमा आबद्ध संस्थाहरू छ। यसैमा हामी कोभिडको टाइममा पनि हामी थुप्रै कार्यहरू गर्दै थियौँ। कोभिडको समयमा हामीले लगभग आइसिडी सेन्टर भनेर हामीले यहाँ फुलचोकको अचेश्वर बाटोहरूमा हामीले स्थापना गरेँ। यसै गरी व्यवसायहरूलाई चाहिँ हामीले लगभग ललितपुर नेपालभरिमै हाम्रो उड्यो मानिसहरूमध्ये पहिलोपटक हाम्रो मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। नेपालभरिमा पहिलोपटक हामीले सम्पूर्ण व्यवसायहरूलाई चाहिँ हामीले खोपको बेला एकदम हाहाकार परिरहेको बेलामा हामीलाई मेयर साहबले चाहिँ ललितपुरमा चाहिँ खोप लगाउनु पऱ्यो भने व्यवसायहरूलाई लगभग हामीले 5000 व्यवसायहरूले चाहिँ खोप लगाउने हामीले सफल भए। यसै गरी हामीले थुप्रै कार्यहरू पनि सामाजिक कार्यहरू थुप्रै गरेका छौँ। अब आजको कार्यक्रममा हामीले यो उड्यो भाइसँग मात्र धेरै कुरा राखेर अनि नराम्रै होला जस्तो लाग्छ। तैपनि आजको यो भव्य र सभ्य कार्यक्रममा ललितपुर उड्यो भाइसँगलाई तपाईँले जुन विशेष अतिथिको रूपमा बोलाइदिनु भयो त्यसको लागि म शुभकामना दिँदै
आफ्नो सानो मन्तव्य अर्को कार्यक्रममा पनि तपाईँहरूको पनि सफल होस् भन्ने शुभकामना दिँदै आफ्नो शुभकामना मन्तव्य म यही अन्त गर्न चाहन्छु। धन्यवाद। आजको यो कार्यक्रममा सुरुदेखि अन्तसम्म बस्नु पाएकोमा खुसी लागेको छ। कार्यक्रम अलिकति लामो भए तापनि मैले चाहिँ धेरै कुरा सिकिरहेको छु। यस्तो सिकाइ चाहिँ अन्यत्र पाउँदैन। तसर्थ यस्तो किसिमको कार्यक्रममा म पछि पनि फुल टाइमरको रूपमा बस्छु। र अब आजको कार्यक्रममा सम्मानित हुनुहुनेहरू सबैलाई नै म मेरो अन्तस्करणदेखि नै उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूलाई म एकदमै कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। र यस परिवेशमा मैले चाहिँ हाम्रो आउटगोइङ प्रेसिडेन्ट जजुलीमान जोशीज्यू उहाँ 2021 का प्रेसिडेन्ट हुनुहुन्छ। म उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु बिकज ही डिड अ वन्डरफुल जब ड्युरिङ हिज टेन्योर। जस्तै अब म 2022 का प्रेसिडेन्ट प्रवेश मल्लज्यूलाई पनि म शुभकामना भन्न चाहन्छु र म डेफिनेटली आई एम लुकिङ फरवर्ड to work some in collaboration with him in upcoming years. अब निश्चित रूपमा मैले गत वर्षको यस्तै 50औं इन्स्टलेसन कार्यक्रममा मैले भनेको थिएँ कि तपाईँ जजुलीमान जोशीजीको नेतृत्वको जुन टिम छ ललितपुर महानगरपालिकामा आउनुहोस्, म तपाईँलाई रातो कार्पेट बिछाएर स्वागत गर्छु भनेर भनेको। तर ड्यु टु द कोभिड न मैले उहाँलाई बोलाउन सकेँ न उहाँ नै आउनुभयो। त्यसैले उहाँको पनि दोष होइन, मेरो पनि दोष होइन, फच्या। तर अब मेरो त एकदमै उत्कृष्ट आकाङ्क्षा छ। अब म प्रवेशजीलाई स्वागत गर्न चाहन्छु। तर यो भनिरहँदाखेरि मलाई अलिकति अप्ठ्यारो लागिरहेको छ, कारण मेरो अवधि 3 महिना मात्रै बाँकी छ। अब 3 महिनामा के नै गर्न सक्छु र त्यसमाथि पनि अब हाम्रो यो आर्थिक वर्ष 2078-79 को बजेट पुस्तिका हामी रातो पुस्तिका भन्छौँ छापेर आइसक्यो र हाम्रो विकास बजेट 5 अरब 56 करोड रुपियाँ छ। डेबिट क्रेडिट ब्यालेन्स सिट चाहिँ बरोबर गरिकन निस्किसक्यो। तरै पनि इफ पोसिबल हामी कतै न कतै केही गरौँला, तर अवधि चाहिँ ज्यादै थोरै छ। अब इलेक्सनको डेट घोषणा गरिसकेपछि हामीले यस्तो किसिमको कार्यक्रम बोल्न आउनु पनि पाइँदैन, हामीले कुनै उद्घाटन गर्नु पनि पाइँदैन, कुनै शिलान्यास पनि गर्न पाइँदैन र यो दिन्छु त्यो दिन्छु भन्नै पाइँदैन। तसर्थ देखा जाएगा, समय त बाँकी छ नि। अब यो सुरुको 3 महिना गएर के फरक पर्ला, बाँकी 9 महिना त छ नि होइन। अब ललितपुर महानगरपालिकामा म मेयर भएर आइसकेपछि र आउनुभन्दा अगाडि त्यस्तै भोट माग्दै गर्दा मैले भन्दै गरेको थिएँ कि म प्रथम कदाचित मेयरमा जितेँ र आएँ भने म तपाईँहरूको कसैको पनि शिर ल्याउने काम म गर्दिनँ भनेर मैले भनेको थिएँ। तसर्थ अब 4 वर्ष लगभग 9 महिना गयो, मलाई जहाँसम्म लाग्छ यहाँको कसैको पनि शिर ल्याउनेको छैन। छ भने भन्नुहोस्, नोइङली अननोइङली केही भएको छ भने म सुधार गर्छु। यो चाहिँ मेरो यहाँप्रति एउटा विशेष मेरो अन्तस्करणदेखिको एउटा अनुरोध हो। अब कुरा रह्यो यो 5 वर्षको दौरानमा what did you do भन्ने पनि यहाँको मनमा कुरा उब्जिएको होला। तर मैले यो गरेँ त्यो गरेँ भनेर भन्नुभन्दा पनि आई थिङ्क अल अफ यु नो वाट आई डिड र वाट आई एम डुइङ। यो त यहाँलाई थाहै छ होला। मैले चाहिँ पक्कै पनि ललितपुर महानगरपालिका
जसको भूगोल चाहिँ 36.2 स्क्वायर किलोमिटर छ। यति सानो भूभागमा मेट्रो चलाउँछु भनेर आई डिडन्ट से, मैले भनिनँ। इभेन मैले चाहिँ मोनोरेल चलाउँछु भनेर पनि भनिनँ, किनभनेदेखि हाम्रो भूगोल सानो छ। तर काठमाडौँ महानगरपालिकाले चाहिँ मोनो चलाउँछु भन्यो। यदि जसरी हामीले चाहिँ साझा बस, हरियो बस चलाउनुको निमित्त काठमाडौँको बिग चङ्क अफ इन्भेस्टमेन्ट छ भने हाम्रो चाहिँ सानो चङ्क चाहिँ इन्भेस्टमेन्ट छ, तर हरियो बस चल्यो नि त भने जस्तै। ओके, यदि काठमाडौँ महानगरपालिकाले मोनोरेलको निमित्त प्रयास गर्छ भने म चाहिँ ब्याकमा बसेर म घचित छु। पहिले चाहिँ घचितेको थिएँ, तर द्याट डिडन्ट वर्क, त्यसले चाहिँ काम गरेन। तसर्थ तर केही न केही हामीले चाहिँ गर्नै पर्छ। हामीले नगरे कसले गर्ला, अहिले नगरे कहिले गर्ला भन्ने एउटा अलिकति यो मान्छेको जनजीवनमा झुन्डिने किसिमको जुन स्लोगन छ त्यो हामीले चाहिँ अङ्गीकार गर्नै पर्छ भन्ने मेरो पनि भनाइ हो। यो भनिरहँदाखेरि मेट्रोको कुरा निस्कियो। बेलायतमा 200 वर्ष अगाडि मेट्रो चल्यो। अब हामी कहाँ कहिले चल्छ थाहा छैन। हामी स्कुलमा पढ्दाखेरि इथियोपियाको मान्छेहरू माल न्युरिसमेन्टको कारणले गर्दाखेरि त्यहाँको बच्चाहरूको हात खुट्टा यत्रो सानो सानो हुन्थ्यो, भुँडी चाहिँ टुक्टुक फुटिरहेको थियो। त्यो अवस्था थियो र सम्भवतः नेपालले पनि तत्कालीन अवस्थामा सहयोग गरेको होला। मलाई थाहा छ, एकचोटि म कोरिया गएको थिएँ, यस्तै टोपी लगाएर गएको। त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसन हुँदाखेरि आर यु फ्रम नेपाल भनेर सोध्यो। मैले माइफी गरेँ, यस आम फ्रम नेपाल भने। थ्याङ्क यू सो मच रे। किन भनेर सोद्धाखेरि हामीलाई चाहिएको बेला नेपालले चाहिँ 500 मेट्रिक टन चामल चाहिँ अनुदान दिएको थियो, सहयोग गरेको थियो भनेपछि उनीहरू त छाती नै ठुलो वाह इट्स गुड जब यु डिड भनेर त्यो बेलाको कुरा। तर उसले के भन्यो भनेदेखि नाउ अनवर्ड्स वी डोन्ट टेक एनी ग्रान्ट फ्रम आउटसाइड कन्ट्रिजले, हामी दिन्छौँ नि, हामी दिन्छौँ नि, कोरियाले भने। त्यो भन्न सक्नुको कारण के त भन्दाखेरि प्रचुर मात्रामा विकास भयो, धेरै राम्रो भयो, तसर्थ उसले त्यो भन्न सक्यो। तर मैले त सन्दर्भ जोड्न खोजेको चाहिँ मेट्रोको कुरा। यदि इथियोपियामा अहिले अदिस अबाबा इथियोपियाको राजधानी, त्यहाँ मेट्रो चल्छ। जुन देशमा चाहिँ योभन्दा अगाडि भुकमरीले चाहिँ ज्यादै कहाली लाग्दो अवस्था थियो, त्यहाँ चाहिँ अहिले मेट्रो चल्यो भने हामी कहाँ किन नचल्छ। तसर्थ यसमा चाहिँ हामीले अर्को 5 वर्षभित्र अथवा अर्को 10 वर्षभित्र हामी मेट्रो चलाउँछौँ भनेर भन्न त गाह्रो पर्ला, बिकज दिस इज अ ह्युज इन्भेस्टमेन्ट। त्यो चाहिँ एकदमै ठुलो म्यासिभ प्रोजेक्ट हो। तर समथिङ ह्याज टु बी डन बाई समबडी एल्स। कसैले कसैले त नगरिकन त हुँदैन नि त। यसको निमित्त हामीले अलिअलि प्रयास गरिरहेका छौँ, तर त्यो प्रयास त्यसमा चाहिँ नेसनली इन्टरनेसनली एक्सपर्टहरू राखेर हामीले अलिअलि प्रयास नै गरिरहेका छौँ। अब हेरौँ यो चाहिँ भविष्यमा यसले चाहिँ नानी पाउँला भन्ने चाहिँ हाम्रो चाहिँ एक्सपेक्टेसन छ। तर अहिलेको निमित्त यो चाहिँ हामीले यसलाई क्वेसन आउट नगरौँ भन्ने मेरो भनाइ। तर अहिले मैले भने हामीले मेट्रोको कुरा गरेनौँ। मेरो चुनावको टाका मैले मेट्रो चलाउँछु भनेन, मोनो चलाउँछु भनेन, तर अहिले हामीले यी बसेस चाहिँ चलाउँदैछौँ। इलेक्ट्रिक बसेस चाहिँ हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा तपाईँहरूले देख्नुहुनेछ। अब अर्को 1.5 महिना म्याक्सिमममा चाहिँ हामी कहाँ यहाँ चाहिँ यी बसहरू चल्छ ललितपुर महानगर क्षेत्रभित्र। अब यो चलाउनु हामीले निमित्त अपरिहार्य पनि छ। किन त भन्दाखेरि ललितपुर महानगर नेपालमा पर्यटकहरू आउँदाखेरि सबैभन्दा बढी हाम्रो ललितपुरमा आइपुग्छ। तर उहाँहरूको यहाँ बसाइ चाहिँ इट्स जस्ट कपल आवर्स, 2-3 घन्टामा बस्नुहुन्छ, त्यसपछि जानुहुन्छ। तर हाम्रो प्लान चाहिँ के त भन्दाखेरि हामी यो यी बसेसको टिकट जब हामीले पर्यटन शुल्क कलेक्सन गर्छौँ त्यसैमा यी बसको टिकट पनि हामी दिन्छौँ र यसको भ्यालिडिटी चाहिँ 72 आवर्स छ। 72 घन्टाको भ्यालिडिटी हुनासाथ पक्कै पनि त्यो मिस्टर टुरिस्ट चाहिँ
आज मङ्गलबजार बादन दरबार स्क्वायर हेऱ्यौँ, भोलि चाहिँ सिंहवर्ध महाविहार हेर्छौँ अथवा महाबौद्ध हेर्छौँ भनेर पक्कै पनि आउनु होला। पर्सि चाहिँ हामी कुम्बेश्वर हेर्छौँ अथवा हाम्रो चाहिँ यो तिम्बाल पोखरी हेर्छौँ भनेर पक्कै आउनुहुन्छ होला। तसर्थ उहाँको यहाँको बसाइ चाहिँ यसले टु सम एक्सटेन्ट इट डज हेल्प टु एक्सटेन्ड भन्ने चाहिँ हाम्रो थपे।